म समय हुँ। आजभन्दा दुई चार वर्ष अगाडिदेखि नेपाली युट्युब क्षेत्रमा चेतना दिने बहानामा सोसियल अवेरनेस नाम राखी छाडा फिल्महरू बनाउँदै आएका छन्। निर्दोष अडियन्सहरूको माइन्डमा सेक्सुअल पोल्युसन नै ल्याउन थालेपछि यो भिडियोको जन्म भएको हो। भिडियोमा थोरै मुख पनि छाडिन्छ, यसलाई माइन्ड नगर्नु होला। धन्यवाद। क्यामेराले टक्क खाटलाई देखाउने यसरी होइन, अनि खाटमा चाहिँ पुरा हुन्छ नि केटी लालीपप खाएर सुतिराखी हुन्छ क्या, अनि राज ड्राइभरले चाहिँ टाढाबाट चुरोट खाँदै टक्क केटीलाई हेरेर आउँछ क्या यसरी। अनि लु त त्यसो कोडाभित्र छिर्दिन्छ होइन, अनि गइसकेपछि टक्क भन्छ क्या, बहिनी मेरो लालीपप पनि खाने कि, अनि ह्यान्डसम राज ड्राइभर देखेर केटी सिक हुन्छ होइन, अनि पछि भन्छ त्यसो भए तपाईँले पनि मेरो आइसक्रिम चाटिदिनु पर्छ भन्छे, अनि दुवैजना टङ्किस खान थाल्छ, अनि त्यसपछि टक्क ढोका लाग्न थाल्छ। फेड टु ब्ल्याक, सोसल मेसेज, नचिनेको मान्छेलाई घरभित्र छिर्न नदिनु होला, नत्र तपाईँको श्रीमतीको मन्दिरमा अरू कसैले नै घन्टी बजाइदिन्छ भनेर भन्छ। फिल्म खत्तम। कसो लाग्यो? सही हो बिनाजु, तर सोसल मेसेज अलि चित्त बुझेन। फेरि हिजो सपना भाइ हनुमानजी पनि देखाएको थिएँ मैले, अनि उहाँले मलाई कसैलाई नदिएको सोसल मेसेज धेरै जानुभएको छ के, स्वास्थ्यको लागि धुम्रपान हानिकारक छ। सही छैन त बिनाजु, झन् यस्तो सोसल मेसेज त मैले काहीँ पनि युज गरेकै देखाएको छैन। हेर हेर साला, तँलाई भगवान्ले पनि अलिकति आँडे बनाइदिएछ क्या। हाम्रो टार्गेट अडियन्स भनेको बोकाहरू हो कि होइन, अनि बोकाहरूलाई बोकाहरूले नै बुझ्ने तरिकाको मेसेज ल्याउनुपर्छ नि त, मैले भने होइन। होइन भिनाजु, यो ओरिजिनल पनि छ होइन, अनि यो राम्रो पनि छ क्या, झन् त्यहाँ होइन राजु ट्राभल चुर्खा। क्या यार भिनाजु यार, जहिले तपाईँले भने मात्र हुनुपर्ने, हामीले भने चाहिँ कहिले हुनुहुन्न, यो त अति भयो यार। कहिले भनेको त्यस्तै गरौँ न त। बुझेर बिनाजु, बिना मैले बुझेँ, तपाईँले हो बोकाहरूलाई त्यही चित्त बुझ्दो रहेछ। होइन होइन, तैँले भने जस्तो गर्नु। होइन होइन, यी मेरो आँखा खुल्यो नि त, खुल्यो खुल्यो। मैले त गरौँ भने। होइन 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 बिनाजु, त्यही हो। ल स्याबास, ल जा भाइ जा। बिनाजु तपाईँ लास्ट किदी गर्नुहुन्छ यार, तपाईँलाई तपाईँले भनेको जस्तो मात्र हुनुपर्ने होइन, अर्काको कुरा त कहिले सुन्न सक्नुहुन्न, यसो कहिलेकाहीँ सुन्ने गर्नु क्या, धेरै माथि पुग्नुहुन्छ। मैले आज एउटा कुरा डिक्लेयर गर्दै, आजको हिरोइनलाई नाजुले भन्दा सुरु सालोले बजायो दिएँ। साँच्चै हो नि? अफकोर्स। हाँसी मेरो सालो हाँस्यो, खुसीमा हाँसी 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 मेरो सालो हाँस्यो। ओहो, छमियाको मेसेज आयो जस्तो छ नि। मजगर मजगर ल, यो मा फेरि उड्याएर चाहिँ म चाहिँ हाम्रो नेपाली मिडियाले नभ्याउने कुना काप्चाका समाचारहरू बोकेर तपाईँहरूको सामु युट्युबमा ल्याउने गर्दछु। हाम्रो आजको समाचारको विषय छ नेपाली फिल्म र युट्युबमा बन्ने छाडा फिल्महरू। आजभन्दा 5 वर्ष अगाडिदेखि नेपाली फिल्म र युट्युब क्षेत्रमा छाडा फिल्म बनाउनेहरू गुमा किरा लागे चाहिँ स्याउ स्याउ लागिरहेका छन्। यिनीहरू सोसियल अवेरनेस नाम गरेर भिडियो बनाउँछन् र अडियन्सलाई मूर्ख ठान्ने गर्दछन्। नेपालमा यस्ता छाडा फिल्मको सुरुवात यी दुई घिनेहरूबाट भएको, एकजनाको नाम पशुपति रेग्मी र अर्कोको नाम नरेश बाबु महर्जन। छाडा तथा घिनलाग्दा फिल्महरू जस्तै कि कलेजमा
छिराउन नसक्ने केटो चक्लेट देखाएर गर्यो भङ्गेरा कट र कुलङ्गाल दाजु जस्ता फिल्महरू यिनीहरूले नै बनाएका हुन्। म र मेरो टिम एकदमै लुकेर नरेश बाबु महर्जन र पशुपति रेग्मीको कुराकानीहरू रेकर्ड गर्न पाएका थियौँ। ल हेर्नुहोस् उनीहरूको कुराकानी जस्ताको जस्तै। हेर बहिनी, तिमीले केही कुराको चिन्तै लिनु पर्दैन, तिमीलाई हामी हिरो नै बनाइदिन्छु, हट एन्ड सेक्सी हिरो नै। तर थोरै नेकेड चाहिँ हुनुपर्छ नि, बुझ्यौ नि? सक्दोसम्म चाहिँ नदेखाउने, तिग्राको माथिल्लो भाग देखाउने, मुन्टो चाहिँ नदेखाउने, अरू सबै देखाउने। कस्तो कुरा गर्छौ यार तिमी? हाम्रो टार्गेट अडियन्स भनेको बोका होइन? अनि बोकाहरूको काम के हो भन न? सोसियल अवेरनेस हेर्ने, टोयलेट जाने। यिनीहरू जति टोयलेट जान्छ त्यति हामीले पैसा कमाउँछौ। दिनमा यिनीहरूले तिम्रो एक लिटर घिउ तयार पार्छ यार। अनि तिमीले अलिकति नै नेकेड हुनलाई पनि यस्तो भन्यो भने हाम्रो बिजनेस चपड भएन त। बहिनी यार, तिमी यति स्मार्ट छौ, तिमीलाई त हामी हेर स्टार बनाउँछौ स्टार। तिमीले काठमाडौँ बगायो हाम्रो जिम्मा, हाम्रो कुरा मिल्यो हो त? ठिक छ, हामी त्यसो भए सुटिङको कुरा चाहिँ तिमीलाई यसले बेलुकातिर फोन गरेर भन्छ नि त है। हिनाजु, सबै कुरा ठिक भयो होइन? ऊ त्यसले हाम्रो भिडियो चाहिँ किन खिचिरहेको? कसले? ऊ त्यसले। खोइ कसले? कस्तो तपाईँको आँखा छैन भने भिनाजु, त्यसले हेर्नु न। अनि के आफ्नो ज्यानलाई खतरामा राखेर यो भिडियो हाम्रो स्टुडियोसम्म सुरक्षित ल्याइदिनु भएका हाम्रा बहादुर क्यामराम्यानलाई भव्य तालीका साथ स्वागत गरौँ। म समस्त दिदी बहिनीहरू, आफ्नो बुवा छोरा, बोयफ्रेन्ड, दाजु भाइ, भिनाजु जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो छाडा तथा घिनलाग्दा फिल्महरूबाट धेरै टाढा नै राख्न विनम्र अनुरोध गर्दछु। र जो कोहीले पनि ती दुई घिनेहरू पशुपति रेग्मी र नरेश बाबु महर्जनलाई जहाँ पनि भेट्नुहुन्छ नि, ती समातेर ती दुईजनालाई कुखुरा बनाएर लट्ठीले मादल बजाइदिनु होला, यो मेरो अनुरोध छ। धन्यवाद। मादल बजाउँछु रे, फोन लगा त्यसलाई। हेलो रविशङ्कर हो? एकछिन यहाँ विनाशसँग। रविशङ्कर, तैँले भिडियो बनाएको रहेछस्, हेरे साह्रै राम्रो लाग्यो, त मान्छे पनि साह्रै राम्रो लाग्यो। राम्रो चिज, राम्रो मान्छे धेरै बेर बाँच्दैन, त्यो थाहा होला नि, तँलाई सम्झाइदिएँ मात्र फेरि। अबदेखि यति राम्रो मान्छेले यति राम्रो भिडियो बनायो भने याद राख, तेरो दायाँ खुट्टा विष्णुमतीमा, बायाँ खुट्टा बागमतीमा टुक्रा टुक्रा र फ्यालिदिन्छु। तपाईँको होइन, बायाँ चाहिँ विष्णुमतीमा, दायाँ चाहिँ बागमतीमा हो। नखरा, त्यही ठिक छ। होइन, विष्णुमती यता छ होइन, बागमती यता छ क्या, मिस्टेक भयो क्या तपाईँको? तपाईँले भने जस्तो मात्र हुनुपर्ने भयो होइन फेरि। सुन त, के अरे, अघिकोमा अलिकति सानो मिस्टेक भयो, तेरो खुट्टा बायाँ विष्णुमती, बायाँ चाहिँ विष्णुमती, दायाँ चाहिँ बागमतीमा फाल्ने हाम्रो एग्रिमेन्ट भयो। र अबदेखि तैँले त्यस्तो भिडियो फेरि बनाइस् भने तेरो जन्तीजना हामी आर्यघाटमा आउँछौँ, बुझिस्? तेरो फोन नम्बर चाहिँ कसरी पायो? नचिनेको मान्छेलाई घरभित्र छिर्न नदिनु होला, नत्र तपाईँको श्रीमतीको मन्दिरमा अरू कसैले नै घन्टी बजाइदिन्छ भनेर ठक्क क्लोज गर्ने। ओए, मन पर्यो नि तँलाई फेरि? होइन, सही छ नि भिनाजु। अनि तर एउटा समस्या छ क्या? के? हिजो राति मैले है हनुमानजीलाई सपनामा देखेको थिएँ, अनि हनुमानजीले भन्नुभएको केटाले केटाको घन्टी बजाएको फिल्म बना, नत्र तिमीलाई ठुलो दशा आइपर्छ। अब मलाई लास्टै डर पो लागिरहेछ। हनुमान कुरा नि पत्याउने हो मुजी। सुन्न, हनुमान भनेको भर्जिन हो क्या? हनुमानले हुन्छ गरेकै छैन, अनि गर्न नपाएको सुरमा जे पनि प्यास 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 जसको सपनामा आएर पनि बोल्छ क्या, त्यो सुन्ने होइन क्या? तर म जस्तो क्रिएटिभ मान्छेहरू भनेको होइन, जे आफ्नो त्यो क्रिएटिभिटीले आउँछ नि त्यो कुरामा बनाउने हो क्या, नडराउने हो क्या, बुझिन? तँलाई कुरा थाहा हुनुपर्छ नि, त स्मार्ट सोच हुन्छ होइन? कस्तो लाग्यो भिनाजु कुरा? सबै कुरा ठिक छ होइन भिनाजु, सही पनि छ है, तर अब के गर्ने? अब भिडियो सुट गर्ने, बोकाहरूलाई बोला।
मेरो नाम चाहिँ बिरबहादुर हो. म चाहिँ हेर्दाखेरि साधारण देखिन्छु, तर म साधारण खालको मान्छे होइन. म निकै नै हर्ने खालको मान्छे हो. मलाई तपाईँहरूको फिल्म लास्ट मनपर्छ. चल, थाहा छ नि भाइ, सेक्सी हिरो गर्न पैसा लाग्छ भनेर. अँ, त्यो त मतलब छैन भाइ, त्यसको लागि टेन्सनै छैन नि. अनि मलाई तपाईँको त्यो फिल्मको हिरो हुन्छ नि मिना भन्ने, त्यो लास्ट चाँक लाग्छ दाइ. त्योसँग पूजा गर्नु पाए हुन्थ्यो. मिनासँग फिल्म खेलेको 10,000 होइन, अनि धार्मिक समय बिताउनु चाहिँ फेरि 5,000 हो नि. ए, त्यसको लागि मतलबै छैन नि, त्यसको लागि ढुक्क. मेरो नाम दिलमान हो. हिरो बन्ने सानैदेखि इच्छा थियो. म साधारण व्यक्ति पनि होइन, मलाई त्यस्तै फिल्म खेल्नु मन लाग्छ. अनि मिना बहिनी साह्रै मनपर्छ मलाई, उहाँसँग धार्मिक समय बिताउनु पाए त. हामीसँग फेरि रितु, चम्पा, डाली पनि छन् नि त. अँ, हुँदैन भाइ, मलाई त्यही चाहिन्छ. ल ठिक छ, त्यसो भए फिल्म खेलेको 10,000 अनि धार्मिक समय बिताएको चाहिँ 15,000. के रे, तेरो भाउ किन बढायो आजकल मिना? तँलाई हामीले गाउँबाट हिरोइन बनाउनु लिएर आएको हो. बिरामी सिरामी हामीलाई केही थाहा छैन. तेरो डिमान्ड यहाँ निकै आइछ. उनीहरूलाई मजाले आएर पूजा गर्न दिने, तर उनीहरू प्रसाद चाहिँ नखाने नि फेरि. ल, भरे राति 7 बजे हाम्रो घर आइज, बुझिस? ल, बिनाजु कुर्दै हुनुहुन्छ. 7:05 भइसक्यो, हेर्नु त अहिलेसम्म पनि आएछु. त्यही त, तपाईँलाई ठग्यो बिनाजु. तँलाई पनि ठग्यो. नरेश बाबु महर्जन र पशुपति रेडी तिमीहरू हो? हो, तिमीहरू हो. कुखुरा भन्नु. हामी किन भन्ने? कुखुरा भन्नु. छिटो, तिमीहरूलाई बाबुआमाले यही ब्लु फिल्म बनाउनु लागि जन्माएको हो. अबदेखि छाडा फिल्म बनाउँछस्? छाडा फिल्म कहाँ आउँछ सर, हामी त सोसियल मेसेज भएको फिल्म पो बनाउने हो त. ल ठिकै, नबनाउने सर. मुखमुखै लाग्छ साला. ओ जाप्ले, यता आइज. केटा उताहरू बस. युट्युबमा तिर जति पनि भिडियो छ सब डिलिट गर. पर्खे, यता आइज. मिनाको 2-3 हट भिडियो चाहिँ हाल्थ्यो है, हालेर आइज. जा, साँच्ची हटाउनु सर. हामीले तिग्रा मात्र देखाएको छौँ, अहिलेसम्म कट्टु पनि देखाएको छैन. यत्रो वर्षको महिना सर, सबै भिडियो डिलिट भयो अनि मिनाको 3 हट भिडियो राखिदिएछ. अलग छ छैन? हजुर सर. एउटा कुरा याद भएको, अबदेखि यस्तो भिडियो बनाइस् भने म तँलाई 10 वर्षको लागि राखिदिन्छु, बुझिस्? यो के गर्थ्यो पहिला मिनाजु? मिनाजु ब्राजर्समा काम गर्नुहुन्थ्यो. ब्राजर्स त के गर्थेस? म बाटो बनाउँथेँ सर. कस्तो बाटो? नेपको बाटो. त्यही भएर आला त्यस्तो रहेछ. उठ केटा, उठ उठ उठ. हेन, वाट्स अप, गुड न्युज फर यु अल. मलाई चाहिँ पशुपति रेग्मी र नरेश बाबु महर्जनले फोन गरेर धम्काएको थियो अनि मैले चाहिँ पुलिसलाई रिपोर्ट गरिदिएँ र पुलिस चाहिँ उनीहरूको अफिसमा गएर उनीहरूको सबै भिडियो युट्युबबाट डिलिट गरिदिएका छन् क्या. सो अनि स्रोत अनुसार चाहिँ उनीहरूलाई चाहिँ 5-5 घन्टासम्म कुखुरा बनाएर राखेको थियो अरे होइन. सो गाइज, हामीले चाहिँ कुखुरा बनाएको फोटोहरू तपाईँहरूको अगाडि ल्याएको छु होइन. सो गाइज, प्लिज वाच द फोटोज एन्ड इन्जोय गाइज, इन्जोय. हुन्छ, धन्यवाद. हिनाजु, कालो डरले त्यसको 2 हात भाँच्छु भनेको छ अनि मिनालाई 7 दिनको लागि राख्छु रे. राख्दै बुवाको फोन. हजुर, मिनाजु यहीँ हुनुहुन्छ. बुवा बुवा बुवा
अरे बुवा हेर्नुहोस् मिनाजु, अप्ठ्यारो नमान्नु क्या, हनुमानजीले भने पहिल्यै सही होइन रहेछ त, पहिल्यै मान्नु पर्ने। केटाले केटाको घन्टी बजाएको हेर्न घिन लाग्दैन मुजु? कहाँ लाग्छ भने त्यस्तो घिन, नेपाली फिल्म अस्ति बनाएको हेर्नु भएन, केटीले केटीको घन्टी हानेको। अब त्यस्तो फिल्म बनिसक्यो, विदेश उसमा चलिरहेछ, अब हामीले बनाउँदा के भयो? झन् चल्छ क्या, अहिलेसम्म कसैले नमानेको ए वान। केटाले केटाको हेलो हजुर, हजुर कालुगा हजुर, ए के रे खुट्टा भाँचिदिनु भयो, ए हात चाहिँ हात भाँचिदिनु भयो, ओहो एकदम ठुलो पनौतीलाई टारिदिनु भयो हजुर। अनि हजुर 7 दिन हुन्छ, ए 10 दिनै मिनालाई राख्नु ल, हामी भेट्न आउँछु हजुरलाई। हजुर धन्यवाद हजुर कालुडन, हजुर हस् हस् कालुडन हस्। देख्नुभयो नि विनाजु, यो भनेको सुरुवात हो क्या, सुरुवात बुझ्नुभयो? अब केटाले केटाको घन्टी बजाउने या दाइ, कहाँ केटासँग त हुँदैन दाइ त्यस्तो त। भाइ हामीलाई फ्रान्सबाट मान्छेले बोलाएको छ के, यस्तो फिल्म चाहियो रे। अब हेर त्यहाँ गएपछि हिरो पनि त्यहीँ बस्ने अवसर, अनि त्यसपछि फिल्म पनि खेल्ने अवसर। अहिले भन है भाइ, हिरो बन्नु मन छ कि छैन? छैन भने हामीसँग टर्ने थुप्रै केटाहरू छ। हेन अनिश दाइ, यस्तो गर्नै पर्छ र फ्रान्स त हो नि, लैजान्छु नि यार कति गराइरा। ल अघि म एक्सन गर्छु है, ल एक्सन। दिनमानले बिरेको छातीतिर हात लैजाने, बिस्तारै सर्टको बटन खोले, अब बिस्तारै बिरेको छाती मार्न थाले। इमोसन निकाल न यार भाइ, इमोसन त्यति पनि निकाल्न आउँदैन? धड्कन बढाउ न यार धड्कन, यसरी माड न यसरी माड। फेरि भिडिहालेछ। हेलो गाइस, अलिकति सन्चो नभएको अवस्था अनि मेरो गुप्तचरहरूबाट चाहिँ मैले के इन्फर्मेसन पाएको छु भन्दाखेरि चाहिँ छाडा फिल्म मेकर पशुपति रेग्मी र नरेश बाबु महर्जन चाहिँ अहिले एकदमै किन लाग्दो छाडा 4A फिल्म खिच्दैछन्। उनीहरूले चाहिँ एउटा सोझो अबला केटालाई चाहिँ अर्को केटाको काखमाथि राखेर घोर अत्याचार गर्दैछन्। ल हेर्नुहोस् उनीहरूको सुटिङको लाइभ स्ट्रिमिङ। यो यता कतै नै छ, यो यता एउटा म्याचेस आज कि त्यो मरे कि म मरे समात त्यसलाई कुट कडाओ हिजु म त मर्दैन नि समात त्यसलाई। रविशङ्कर, यस रविशङ्कर तेरो हात हो मेरो हात, जान चाहन्छस् यो चमत्कार कसरी भयो? कसरी हामी सबै त यो कथाको एक पात्र मात्र हौ,
यहाँ राइटरले जे लेख्छ यहाँ त्यही हुन्छ। तँलाई चेतना दिनको लागि मैले तँलाई गोद्नु नै पर्ने थियो, तर मेरो बिचमा हात बाँचियो। तँलाई गोद्नुको लागि मेरो हात त चाहियो, यसको लागि राइटरले सोच्यो, मजाले सोच्यो। टेन्सनले गर्दा त्यसलाई डाइरिया पनि भयो र 15 दिन अस्पतालमा भर्ना भइसकेपछि उसले गिभअप गरेर मेरो हात यतिकै छोडिदियो। त्यसैले हरेक नेपाली फिल्मको एक्सन सिनमा जस्तै हामी पनि फेरि चोबार आएका छौँ। राइटरले त तँलाई बचायो, हामीसँग तँलाई कसले बचाउँछ? ओ म तिमीहरू जस्तो राक्षसहरूसँग डराउँदिन। ओ हामी चाहिँ राक्षस, आई मिन डेमन, अनि यु चाहिँ गॉड, आई मिन देवता। मान्छे हो म मान्छे, तर त जस्तो असुरहरूको लागि रविशङ्कर म रविशङ्कर, नर पिचासको लागि नरसिम्हा, र त जस्तो स्तनप विशेषको लागि नरदेवी, उग्रतण्डी भद्रकालीको प्यारो छोरो म रविशङ्कर म रविशङ्कर। हे जाने बेलामा त देवी देवताको नाम त लिनु परिहाल्यो नि। ओए तेरो धार्मिक डायलग अझै सकेन। अब एक कदम मात्र अगाडि बढिस भने यो बाटो तेरो बाउको हो। अब यो बाटो पनि मेरो हो, यो माटो पनि मेरो हो। हे भाइ यसलाई बाटो पनि दे, यसलाई माटो पनि दे, यसलाई केरा पनि दे, यसलाई गेडा पनि दे, फाइबर सबै कुरा दे। अट्याक केटाहरूलाई गर्नु रोक, नत्र तेरो क्यामराम्यानको चाकमा आम पाचक हान्दिन्छु। नाइ रविशङ्कर नाइ, आज मेरो ज्यान गए जाओस्, तर तिमी नरोक। हान्दिउँ नाइ ठोक्सालेलाई। खुब गर्मी चढाएको थियो होइन तँलाई मा सितर्नी, खुब गर्मी चढाएको थियो। यदि त त्यसलाई बचाउन चाहन्छस् भने नाच, त जति बेर नाच्यो त्यति बेर त्यो बच्यो, नत्र त्यो मर्यो। बोका बना निसाना अनि ताक यसको चाकमा। नाच क्यामराम्यान नाच, नाच क्यामराम्यान, क्यामराम्यान
यो कुकुरहरुको अगाडि ननाच बोका नै दिन्छु म जिउँदो रहन तेरो तुन्तुरो रवि शङ्कर हार्ने छैन बोकाहरूले जित्ने छैन फुटाइदिन्छु तन्काइदिन्छु निचारिदिन्छु म जिउँदो रहन तेरो तुन्तुरो हो जबसम्म ज्यान रवि शङ्कर म नाच्ने छु रोकिसक्यो सरी यार अबदेखि त्यस्तो फिल्म बनाउँदैन यार माफ गर्दैन यार Thank you.
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। यसरी रविशंकरले एक लटका बोकाहरूको अन्त्य गरेका छन्। अर्को लटको बोकाहरू विभिन्न किसिमका छाडा इन्टरभ्युजहरू लिएर आएका छन्। सावधान। विनाशाय च दुष्कृतां धर्म संस्थापना।